दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। मन्त्रीमण्डल पुनर्गठनको कुनै तयारी नभएको सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। विवाद समाधानका लागि गठित कार्यदल सचिवालयबाट अनुमोदित। 1000 भन्दा बढी संक्रमित हुने जिल्ला 8 पुग्यो। काठमाडौँ सहित 9 जिल्ला रेड जोनमा, 41वटा जिल्लामा लकडाउन। राष्ट्र बैंकका पुनर्कर्जा योजना आजदेखि लागू। कोरोना पीडितलाई राहत। नेपालका 31 जिल्ला पहिरोको जोखिममा। उच्च जोखिममा रहेको 500 बस्ती अझै व्यवस्थापन हुन सकेन। र कोरोनाको उपचारमा प्लाज्मा थेरापी फलदायी रहेको अध्ययनको निष्कर्ष। नेपालमा 12वटा अस्पताललाई अनुमति। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकवृन्द, माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। आजै बोर्ड बैठक बसेर नतिजा प्रमाणीकरण गरिएको हो। गत चैत्र 6 गतेदेखि हुने तय भएको परीक्षा कोरोना भाइरसको कारण अन्तिम समयमा आएर स्थगित भएको थियो। कोरोना भाइरसको महामारी लामो समयसम्म गएपछि सरकारले जेठ अन्तिम साता विद्यालयद्वारा गरिएको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर नतिजा सार्वजनिक गर्ने निर्णय गरेको थियो। अब लागौँ आजको कोरोना भाइरसको विश्वव्यापी अपडेटतर्फ। अब लागौ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटतर्फ। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,18,52,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 7,73,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,45,75,000 नाघेको छ। यता नेपालमा आज 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। रौतहट, मोरङ र काठमाडौँमा गरी 3 जनाको मृत्यु भएको हो। अब कुल मृत्यु हुनेको संख्या 107 पुगेको छ। त्यस्तै संक्रमितको संख्या थप 581 जना सहित 27,241 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 168 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार आइतबार मात्रै 160 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 17,495 पुगेको छ। अब पूरा समाचार। नयाँ रोग निस्कदा औषधि र खोप दुवै नहुँदा मानिसको जीवन जोखिममा पर्नु स्वाभाविक हो। यस्तो आपतकालीन स्थितिमा वैज्ञानिकहरूले प्लाज्मा थेरापीलाई तत्कालै उपलब्ध विधिका रूपमा प्रचलनमा ल्याउने गरेका छन्। मायो क्लिनिकका अनुसन्धानकर्ताहरूले कोभिड-19बाट निको भएका व्यक्तिको रक्त प्लाज्मा अरू व्यक्तिलाई निकै फलदायी रहेको जानकारी दिएका छन्। हेरौँ यो रिपोर्ट। हालसम्म कोरोना भाइरस विरुद्ध लड्न प्लाज्मा थेरापी सक्षम र उपयुक्त नै छ भन्ने ठोस वैज्ञानिक आधार तयार भइसकेको छैन र प्लाज्मा दिएका करिब 35,000 बिरामीको प्रारम्भिक तथ्याङ्क विश्लेषण गर्दा निकै सकारात्मक प्रभाव देखिएको मायो क्लिनिकका प्रमुख अनुसन्धानदाता डाक्टर माइकल जोयनरले बताएका छन्। कोरोना संक्रमण देखिएको 3 दिनभित्र प्लाज्मा दिएका व्यक्तिको मृत्युदर ज्यादै न्यून रहेको जोयनरका अनुसार शरीरमा भाइरससँग लड्ने क्षमता अत्यन्त कमजोर भएर एन्टिबडीको सख्त जरुरी परेका बिरामीलाई समेत प्लाज्मा थेरापीले धेरै मद्दत गरेको छ। न्युयोर्क विश्वविद्यालयकी डाक्टर मिला आर्टिगोजाले करिब 102 वर्षदेखि आफूहरू प्लाज्माले साँच्चैकै काम गर्छ वा गर्दैन भनेर अनुसन्धान गरिरहेको बताइन्। प्लाज्मा उपचारको निष्कर्ष जतिसक्दो चाँडो सार्वजनिक गर्नका लागि मुलुकका अन्य क्षेत्रबाट पनि तथ्याङ्क विवरणहरू सङ्कलन गर्ने तयारी आर्टिगोजा टिमको छ। सेन्ट लुइस स्थित वासिङटन युनिभर्सिटीका संक्रामक रोग विशेषज्ञ डाक्टर जेफ्री हेन्डरसनले मायो क्लिनिकको प्रतिवेदन सानो सङ्ख्याको बिरामीको तथ्याङ्कमा आधारित रहेको बताएका छन्। शरीरभित्र कुनै नयाँ जीवाणु प्रवेश गरेमा शरीरले यस विरुद्ध लड्न प्रोटिन नामको एन्टिबडी बनाउँछ। यस्तो एन्टिबडी प्लाज्मामा रहेको हुन्छ र यसको रङ पहेँलो र तरल रूपमा हुन्छ। एन्टिबडी निर्माण हुन केही साता लाग्ने भएकाले कुनै व्यक्तिको एन्टिबडी राख्दा बिरामीलाई भाइरस विरुद्ध लड्न मद्दत गर्दछ र त्यसबीचमा व्यक्तिको प्रतिरोधी क्षमता विकास हुन्छ। कोरोना संक्रमित भएको 3 दिनभित्र उच्च गुणस्तरको एन्टिबडी प्लाज्मा दिएको व्यक्तिमध्ये 20% को 30 दिनभित्र मृत्यु भएको थियो।
जबकि न्यून गुणस्तरको एन्टिबडी प्लाज्माबाट उपचार गरिएका 30% मृत्यु भएको थियो। एफडीएले आपतकालीन प्लाज्मा उपचार विधिलाई अनुमति दिने वा नदिने भन्ने सम्बन्धमा गहन अध्ययन गरिरहेको जनाएको छ। कोभिड-19बाट निको भएका 10,000 व्यक्तिले प्लाज्मा दान गरिसकेका छन्। अमेरिकामा कोरोना संक्रमितको संख्या बढेसँगै प्लाज्मा दान गर्न मानिसलाई उत्प्रेरित गर्ने क्रम जारी छ। अमेरिकामा 64,000 भन्दा बढी कोरोना संक्रमितलाई प्लाज्मा थेरापीबाट उपचार गरिएको छ। यता नेपालमा पनि यो विधिबाट उपचार सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमितको प्लाज्मा कन्भालेसेन्ट थेरापी विधिको उपचार गर्नका लागि 12 अस्पताललाई तोकेको छ। नेपालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, धुलीखेल अस्पताल काभ्रे, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, नारायणी अस्पताल वीरगञ्ज, कोशी अस्पताल विराटनगर, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, भेरी अस्पताल नेपालगञ्ज र सेती अस्पताल धनगढीलाई यस विधिबाट उपचार गर्न अनुमति दिएको छ। त्यस्तै अनुमति पाउने निजी अस्पतालमा मेडिसिटी अस्पताल काठमाडौँ, ग्रान्डी अस्पताल र ह्याम्स अस्पताल रहेका छन्। नेपालमा पहिलो पटक शिक्षण अस्पतालमा 60 वर्षका एक संक्रमितको प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको थियो। नेपालमा यो वर्षको मनसुन सुरु भए यता मात्रै बाढी पहिरो र चट्याङबाट 234 जनाको मृत्यु भएको छ भने 74 जना बेपत्ता र 208 जना घाइते भएका छन्। यस अवधिमा पहिरोमा परेर मात्रै 209 जनाको मृत्यु, 63 बेपत्ता र 161 जना घाइते भएका छन्। नेपालको 14 जिल्ला पहिरोको उच्च जोखिममा रहेका छन् भने 31 जिल्ला जोखिममा रहेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। नेपालको 14 जिल्ला पहिरोको उच्च जोखिममा रहेका छन् भने 31 जिल्ला जोखिममा रहेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुसार 2072 सालको विनाशकारी भूकम्पपछि सिन्धुपाल्चोक, दोलखा, गोर्खा, धादिङ, नुवाकोट, रसुवा, रामेछाप, काभ्रे लगायत जिल्लाहरू पहिरोको उच्च जोखिममा परेका हुन्। त्यस्तै प्राधिकरणले 4,829 बस्ती पहिरोको उच्च जोखिममा रहेको जनाएको छ। अहिलेसम्म 4,176 बस्ती व्यवस्थापन भइसकेको भए पनि अझै 500 बस्ती जोखिममा रहेको प्राधिकरणका कार्यकारी समिति सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठले बताए। पहिरोको जोखिम कम गर्न 30 डिग्रीभन्दा बढीको स्लोपमा रहेको जोखिमयुक्त बस्तीलाई सुरक्षित स्थानमा सार्नुपर्ने, बाली नाली लगाउने प्रक्रियामा सुधार गर्नुपर्ने र पानीको व्यवस्थापन गर्नुपर्ने उनले बताए। अनि त्यो जाने मतलब बस्तीहरूलाई अब एकपटक त्यो यस्ता किसिममा जोखिमयुक्त ठाउँमा बसेका बस्तीलाई अर्को ठाउँमा सार्नु पर्नेछ जाने। त्यो अहिले भत्कोस् अथवा नभत्कोस् कुनै न कुनै बेलामा त्यहाँ पहिरो गएर जोखिममा पर्ने नै हुन्छ। नम्बर 1। नम्बर 2 जाने के छ भन्दाखेरिमा तपाईँको जाने यो मतलब हाम्रो ल्यान्ड युज जुन जाने भू उपयोग छ, भू उपयोगमा समस्या छ। जुन ठाउँमा जाने मतलब खेत रोप्नु हुँदैन, खेत रोप्दाखेरिमा खेतको ठाउँमा धेरै जाने पहिरोहरू जान्छ र त्यो खेत रोप्न नहुने ठाउँमा जाने खेत बनाएर रोपेको जाने पानी जहाँ जाने बर्ता लगाइन्छ त्यस्ता बालीनालीहरू त्यस्तो ठाउँमा गर्नु हुँदैन। तर अब अधिकांश ठाउँमा चाहिँ तपाईँको खेतीपातीको जुन हाम्रो प्रचलन छ त्यस किसिमको छ। दोस्रो नम्बर यो। तेस्रो नम्बर के छ भन्दाखेरिमा पानीको व्यवस्थापन हुन सकेको छैन। जस्तो अहिले जाने तपाईँको कुरा गर्नुहुन्छ भनेदेखि अहिले जुन लिदीमा पहिरो गयो त्यसको मुख्य कारण के छ भनेदेखि पानीको व्यवस्थापन नभएको। त्यसमा क्याचमेन्ट जाने माथिबाट आएको जुन भल छ त्यो जाने मतलब त्यसमा व्यवस्थापन नभएर त्यसलाई व्यवस्था गरेर एउटा सही ठाउँमा लगेको भएदेखि त्यो पहिरो जाने स्थिति थिएन। त्यसकारण यस्ता सानातिना जाने मतलब पूर्वाधार यसमा ठुलो पूर्वाधार जरुरी पर्दैन। यसमा जाने मतलब यो प्रिभेन्टेटिभ मेजर्सहरू भन्छ। यस्तो किसिमको प्रिभेन्टेटिभ मेजर्सहरूलाई धेरै पैसा खर्च हुँदैन। बस्ती व्यवस्थापनको माग समयमै सम्बोधन हुन नसक्दा गत शुक्रबार सिन्धुपाल्चोकको लिदीमा गएको पहिरोमा परि 22 जनाको मृत्यु भयो। पहिरोमा परि अझै 17 जना बेपत्ता छन्। त्यहाँका स्थानीयले आफूहरू पहिरोको जोखिममा रहेको भन्दै प्रशासनमा जानकारी गराएका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलका अनुसार नेपालमा मनसुन भित्रिएको जेठ 31 देखि साउन 31 सम्म बाढी पहिरो र चट्याङबाट 234 जनाको मृत्यु भएको छ। त्यस्तै 74 जना बेपत्ता र 208 जना घाइते भएका छन्। यस अवधिमा पहिरोमा परेर मात्रै 209 जनाको मृत्यु भएको छ। 63 बेपत्ता र 161 जना घाइते भएका छन्। राष्ट्र बैंकले कोरोना भाइरसले क्षति पुर्याएका विभिन्न क्षेत्रलाई राहतका रूपमा पुनर्कर्जा उपलब्ध गराउन सुरु गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका नाममा सूचना जारी गर्दै एकमुष्ट रूपमा प्रदान हुने पुनर्कर्जाका लागि आवेदन आह्वान गरेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपाल राष्ट्र बैंकले आज सोमबारदेखि पुनर्कर्जा योजना लागू गरेको छ। राष्ट्र बैंकले कोरोना भाइरसले क्षति पुर्याएका विभिन्न क्षेत्रलाई राहतका रूपमा पुनर्कर्जा उपलब्ध गराउन सुरु गरेको हो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका नाममा सूचना जारी गर्दै एकमुष्ट रूपमा प्रदान हुने पुनर्कर्जाका लागि आवेदन आह्वान गरेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत कोरोना भाइरसका कारण क्षति भएका विभिन्न क्षेत्रका लागि पुनर्कर्जा उपलब्ध गराउने घोषणा गरेको थियो।
राष्ट्र बैंकले लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा, साधारण पुनर्कर्जा तथा विशेष पुनर्कर्जाका लागि प्रस्ताव आह्वान गरेको छ। यस्तो पुनर्कर्जा दिनका लागि बैंक तथा वित्तीय संस्थाले असोज 14 गतेसम्म आवेदन दिनुपर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले यस्तो पुनर्कर्जा अति प्रभावित र मध्यम प्रभावित क्षेत्रलाई उपलब्ध गराउनेछ। पुनर्कर्जा प्रति ग्राहक 15 लाखसम्मको लघु, घरेलु तथा साना उद्यमको पुनर्कर्जा, 5 करोड रुपियाँसम्मका विशेष तथा साधारण पुनर्कर्जा बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराउने राष्ट्र बैंकले जनाएको छ। यस्तो पुनर्कर्जाको ब्याज दर कम्तीमा 3 देखि बढीमा 5% हुने राष्ट्र बैंकले उल्लेख गरेको छ। राष्ट्र बैंकका अनुसार ट्रेकिङ, ट्राभल एजेन्सी, पर्वतारोहण, टुर अपरेटर, क्यासिनो, मसाज, स्पा लगायतका साहसिक पर्यटन, प्याराग्लाइडिङ, घोडचढी, हात्तीचढी, बन्जी जम्पिङ, हिमाल आरोहण तथा अवलोकन लगायतले यस्तो पुनर्कर्जा प्राप्त गर्न सक्नेछन्। त्यसैगरी गल्फ कोर्स, पोलो पदयात्रा, माउन्टेन फ्लाइट सञ्चालन, केबल कार लगायत पशुपन्छी, मौरी तथा मत्स्यपालन व्यवसाय, तयारी पोसाक, हस्तकला तथा सिपमूलक व्यवसाय लगायतले पनि यस्तो पुनर्कर्जा प्राप्त गर्न सक्ने राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी तरकारी, फलफुल, पुष्प, माछा, मासु, दाना, दूध तथा दूधजन्य उत्पादन, अन्डा आदि, प्लास्टिक, फलाम र स्टिल, टाइल, छाला, धातुका उत्पादन, घरेयासी उपकरण तथा उत्पादन र बिक्री वितरणसँग सम्बन्धित उद्योग व्यवसाय समेतले यस्तो कर्जा प्राप्त गर्न सक्नेछन्। त्यसैगरी निजी तथा आवासीय विद्यालय, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय, कलेज तथा विश्वविद्यालय, प्राविधिक शिक्षालय, प्री स्कुल, चाइल्ड केयर लगायतले यस्तो पुनर्कर्जा प्राप्त गर्न सक्नेछन्। पुरानो कर्जा चुक्ता गर्न लिने नयाँ कर्जालाई पुनर्कर्जा भनिन्छ। एक व्यक्ति वा व्यवसायले ब्याज दर, भुक्तानी तालिका र अघिल्लो क्रेडिट सम्झौताको शर्तहरू संशोधन गर्न लिने कर्जा नै पुनर्कर्जाका रूपमा लिन सकिन्छ। कोरोना भाइरसका कारण सरकारले 1 खर्ब रुपियाँ बराबरको पुनर्कर्जा कोष बनाएको छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। गत माघ 9 गते नेपालमा पहिलो कोरोना संक्रमित बिरामी भेटिएको थियो। त्यसपछि कछुवाको गतिमा बढेको कोरोना संक्रमितको संख्या लकडाउन खुलेपछि खराएको गतिमा बढ्न थालेको छ। अहिले दैनिक 400 भन्दा बढी संक्रमित थपिरहेका छन् भने मृतकको संख्या 107 जना पुगिसकेको छ। कोरोनाको जोखिम बढीसँगै स्थानीय तह र प्रशासनले पुनः निषेधाज्ञा र लकडाउन घोषणा गरेका छन्। कुन जिल्लामा बढी संक्रमित देखिएका छन् त? प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। देशका विभिन्न 8वटा जिल्लामा कोरोना संक्रमितको संख्या 1000 भन्दा माथि पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ सहित महोत्तरी, धनुषा, सर्लाही, रौतहट, पर्सा, कैलाली र मोरङमा 1000 भन्दा बढी संक्रमित फेला परेका हुन्। काठमाडौँमा 1737 जना, महोत्तरीमा 1061 जना, धनुषामा 1091 जना, सर्लाहीमा 1054 जना, रौतहटमा 1676 जना, पर्सामा 1462 जना, मोरङमा 1039 जना, कैलालीमा 1316 जना संक्रमित फेला परेका हुन्। 200 भन्दा धेरै संक्रमित भएको र कोरोनाको संक्रमण बढिरहेको 9 जिल्ला रेड जोनमा परेका छन्। काठमाडौँ, मोरङ, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र बाँके रेड जोनमा परेका हुन्। नेपालका 77 जिल्लामै भाइरस फैलिए पनि हाल 5 जिल्लामा भने संक्रमित संख्या शून्यमा झरेको छ। सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा संक्रमितको संख्या 0 छ। त्यस्तै 500 भन्दा बढी संक्रमित जिल्ला दैलेखमा 1000 जना, सुर्खेतमा 650 जना, सप्तरीमा 652 जना, पाल्पामा 572 जना, रूपन्देहीमा 536 जना, कपिलवस्तुमा 959 जना, दाङमा 740 जना, बाँकेमा 714 जना, बाजुरामा 623 जना, डोटीमा 795 जना। त्यस्तै 200 भन्दा बढी संक्रमित भएका जिल्लाहरूमा ललितपुर, चितवन, कास्की, तनहुँ, पूर्वी नवलपरासी, स्याङ्जा, बागलुङ, सल्यान, झापा, सुनसरी, सिराहा, बारा, प्युठान, गुल्मी, अर्घाखाँची, बर्दिया, बझाङ, बैतडी र डडेलधुरा रहेका छन्। लकडाउन खुलेसँगै कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढ्दो छ। कोरोनाको जोखिम बढेसँगै कतै प्रशासनले त कतै स्थानीय तहले अत्यावश्यक बाहेकका व्यवसायमा रोक लगाएका छन्। विभिन्न 41 भन्दा बढी जिल्लामा आंशिक तथा पूर्ण लकडाउन भएका छन्। तीमध्ये 28 जिल्लामा स्थानीय प्रशासनले संक्रामक रोग नियन्त्रण ऐन अनुसार निषेधाज्ञा जारी गरेका छन्। सिन्धुपाल्चोक, जुम्ला, पर्सा, सप्तरी, बाँके, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, बर्दिया, रौतहट, कपिलवस्तु, दोलखा, सिराहा, नवलपरासी पश्चिम, गोरखा, रामेछापमा जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा लागू गरिएको छ।
त्यस्तै नुवाकोट, चितवन, पाल्पा, सुर्खेत, धनकुटा, उदयपुर, तनहुँ, रुकुम पश्चिम, धादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बझाङ, महोत्तरी, धनुषा, काभ्रे, पलाञ्चोकमा भने आंशिक लकडाउन रहेको छ। यता रेड जोनमा रहेको काठमाडौँ उपत्यकामा प्रशासन र स्थानीय तह सटडाउन गरिएका छन् भने संक्रमण देखिएका करिब 2 दर्जन ठाउँहरू सिल गरिएका छन्। त्यस्तै सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ भने होटलहरूमा बसेर खान नपाइने नियम लागू गरिएको छ। केन्द्रबिन्दुका लागि सृजना रायको रिपोर्ट। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। संघीय र प्रदेशको मन्त्रीमण्डल पुनर्गठनको चर्चा भइरहँदा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले त्यस्तो कुनै तयारी नभएको बताएका छन्। त्यस्तै बसेको सचिवालय बैठकले पार्टीमा देखिएको विवाद समाधानका लागि गठित कार्यदललाई अनुमोदन गरेको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले संघीय र प्रदेशको मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी नभएको बताएका छन्। सोमबार बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले सो कुरा बताएका हुन्। कार्यदलको रिपोर्ट आएपछि मात्रै पहिला वैचारिक, नीतिगत, विधिगत, पद्धतिगत र अरू विषयहरूमा एउटा निष्कर्ष निकालेपछि मात्रै त्यस मार्फत अरू निष्कर्ष निस्कने हुन्। त्यसैले हाम्रो पार्टीको नेताहरूको बीचमा वा हाम्रो बैठकमा तपाईले भन्नुभएका कुनै विषयहरू अहिले छलफलमा छैन। त्यस्तै सचिवालय बैठकले विवाद समाधानका लागि अध्यक्षद्वयले गठन गरेको कार्यदललाई अनुमोदन समेत गरेको छ। पार्टीभित्रको विवाद समाधानका लागि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गत शुक्रबार गठन गरेको कार्यदललाई सचिवालयले अनुमोदन गरेको हो। अध्यक्षद्वयले गठन गरेको कार्यदललाई सचिवालयबाट अनुमोदन गर्नुपर्ने केही सचिवालय सदस्यको मागपछि आजको बैठकबाट सो निर्णय गरिएको हो। प्रवक्ता श्रेष्ठले विवाद समाधानका लागि अध्यक्ष को पहललाई सकारात्मक रूपमा लिँदै कार्यदललाई अनुमोदन गरिएको जानकारी दिए। कार्यदललाई प्रभावकारी ढङ्गले काम गर्न सहज होस् भनेर सचिवालयमा अनुमोदन गर्नुपर्ने नेताहरूको सुझाव अनुसार अनुमोदन गरिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। कार्यदलले छिटोभन्दा छिटो पार्टी र सरकार सञ्चालनका लागि गर्नुपर्ने कामहरूको बारेमा सुझाव दिन सफल हुने विश्वास समेत उनले व्यक्त गरे। गत शुक्रबार पार्टी महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको थियो, जसमा प्रधानमन्त्री ओली पक्षबाट महासचिव पौडेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल र कार्यकारी अध्यक्ष प्रचण्ड पक्षबाट स्थायी कमिटी सदस्य जनार्दन शर्मा, पुष्पा भुषाल रहेका छन् भने वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट स्थायी कमिटी सदस्य भीम रावल र सुरेन्द्र पाण्डे रहेका छन्। कार्यदलले सङ्कट समाधानका लागि दिएका सुझाव परिमार्जन सहित अध्यक्षद्वयले सचिवालय वा स्थायी कमिटी पेश गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिए। त्यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओली र अर्का कार्यकारी अध्यक्ष दाहालसँग भेटवार्ता गरेका छन्। सोमबार बिहान 3 नेताहरूबीच बालुवाटारमा भेटवार्ता भएको हो। भेटवार्तामा सभापति देउवाले प्रधानमन्त्री ओलीसँग सिन्धुपाल्चोक पहिरो, कोरोना महामारी, संवैधानिक नियुक्ति र त्रिभुवन विश्वविद्यालयमा देखिएका विवादबारे छलफल गरेको उल्लेख गरिएको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।